23.53 हेक्टर क्षेत्रफलमा रहेको कुपिण्डे तालको लम्बाई 834 मिटर छ। यस्तै 538 मिटर चौडाई र 34 मिटर गहिराई छ। समुद्री सतहबाट 1130 मिटर उचाइमा रहेको र 54,82,547.92 घनमिटर पानी रहेको तालमा विभिन्न जातका चरा लगायत अन्य जलचर प्राणी पनि छन्। 5 वर्ष भित्र तालको संरक्षण गरी पर्यटकीय आकर्षणको केन्द्र बनाउने तयारी भइरहेको छ। 6 नम्बर प्रदेशकै नमूना पर्यटकीय गन्तव्य बनाउने अभियान सहित काम अघि बढाइएको छ। सल्यानका सांसद प्रकाश ज्वालाले तालको विकासका लागि पूर्वाधार निर्माणको काम भइरहेको बताए। यो जिल्ला विकास समिति सेफोक सुन्दो मिडिया पाली र ताल संरक्षण विकास समितिले चाहिँ अब ताल कुपिण्डे ताल भइसकेपछि ताल संरक्षण समितिको क्षेत्राधिकार भित्र पनि आयो, नत्र भने त्यो समिति भित्रै पर्दैन थियो के। सल्यानको खलङ्गा र सुर्खेत जाजर कोट सडक खण्ड अन्तर्गत सल्यानको बालुवा संग्रहीबाट उत्तर लागेपछि 10 किलोमिटर दूरीमा कुपिण्डे ताल पुगिन्छ। तालसँगै रहेको मन्दिरमा भेडा कुखुरा बलि चढाउनाले मनले चिताएको पुग्ने र बच्चा नभएकाको बच्चा हुने धार्मिक विश्वास पनि रहेकाले तालको आकर्षण थपिएको छ। सेफोक्सुण्ड मिडिया प्रालीले तालको प्रारम्भिक प्रतिवेदन सार्वजनिक गर्दै ताल संरक्षण र प्रचार प्रसारका लागि अभियान सञ्चालन गर्ने भएको छ। तीनतिरबाट यो चाहिँ पुरिदैछ। तीनतिरबाट पुरिनुपर्ने खास कारण के हो र यसका संरक्षणका उपायहरू के हुन सक्छन्, त्यो उपाय अवलम्बन गरिएको छ। प्राविधिकहरूले त्यो अवलम्बन गर्नु भएको छ। अनि त्यसपछि सँगसँगै यहाँ कति जातका चराहरू बस्छन्, कति जातका चराहरूको वासस्थान छ भन्ने खालको कुरालाई पनि यहाँ यसमा ग्राउन्ड रिसर्चको पाटोमा आएको छ। बनिसकेको योजना कार्यान्वयन र नयाँ योजना ल्याएर ताललाई पर्यटकीय गन्तव्य बनाउन जिल्ला विकास समिति, विभिन्न राजनीतिक पार्टीका प्रतिनिधि, ताल संरक्षण समिति लगायत स्थानीय प्रतिबद्ध भएर लागेपछि कुपिण्डे ताल 6 नम्बर प्रदेशको नयाँ पर्यटकीय गन्तव्यका रूपमा विकसित हुने भएको छ।